NepalNews.com. News from Nepal, as it happens. नेपाल विश्वमा रहेका हिन्दू धर्मावलम्बीहरूको एक महान शक्तिपीठ पशुपतिनाथका नामले समेत प्रख्यात रहेको छ। अबका दिनमा यस विशेषतामा नयाँ अर्को विशेषता थपिने भएको छ। त्यो हो विश्वको सबैभन्दा अग्लो भगवान शिवको पाउदेखि 108 र जम्मा 143 फिट अग्लो शिवको मूर्तिको देश भनेर। राजधानीको काठमाडौँदेखि पूर्व 20 किलोमिटरको दूरीमा रहेको भक्तपुर र काभ्रे जिल्लाको सिमानामा पर्ने साँगामा यस विशाल मूर्तिको निर्माण कार्य सम्पन्न भएको छ। यसका अभियन्ता रहनुभएका उद्योगी तथा समाजसेवी कमल जैन उहाँ यसमा आफूले नाफाका रूपमा नभई समाज सेवाकै रूपमा लिएको उहाँको भनाइ रहेको छ। लामो समयदेखि घरयासी सामानहरू त्यसमा पनि विशेष गरी खानेपानीका ट्याङ्की जुन हिलटेकका नामले प्रख्यात रहेको छ। व्यवसायमा संलग्न कमल जैनले अब भारतको नयाँ दिल्ली स्थित करिब 85 फिट अग्लो शिवको मूर्ति देखेपछि नेपालमा पनि योभन्दा अग्लो मूर्ति बनाउने सोच जन्मिएको बताउनुहुन्छ। करिब 2 वर्षसम्म मूर्ति निर्माणको लागि स्थानको खोजी र 6 वर्षको अथक प्रयासपछि यो भगवान शिवको मूर्ति निर्माण कार्य सम्पन्न भएको छ। आफू सानैदेखि नै नयाँ कार्य गर्ने रुचाउने भएकोले यो मूर्ति निर्माण कार्य पनि नयाँ भएको बताउनुहुन्छ मूर्ति निर्माणकर्ता कमल जैन। अहिलेसम्म विश्वमा करिब 11 यस्ता ठुला मूर्ति तयार गरिसक्नुभएका भारतीय मूर्तिकार आतुराम वर्माले पनि अहिलेसम्म निर्माण भएको शिव मूर्तिमध्ये यो नै सबैभन्दा अग्लो भएको बताएको जैनको भनाइ रहेको छ। अग्लो बनाउँछ मेरो एउटा प्रतिज्ञा गरेको 7 वर्ष अगाडि दिल्लीमा एउटा मूर्तिका गाडी उभिएर कि यस्तो एउटा शिवको मूर्ति म पनि बनाउँछु। त्यो 85 फिटको थियो। धीरे धीरे त्यो प्रतिज्ञा गरेपछि धीरे धीरे मनमा आयो। यहाँ काठमाडौँमा जग्गा खोज्यो। जग्गा खोजेपछि यो जग्गा मेरो एकदम सबभन्दा उपयुक्त जग्गा देख्यो। मैले यो देखेपछि मैले यो जग्गामा कन्स्ट्रक्सन सुरु गरेँ। त्यसपछि कन्स्ट्रक्सनको बेलामा इन्डियाको त्यो मूर्तिकार मातुराम वर्मा, अहिलेसम्म 11 मूर्ति, यो 11 मूर्ति हो, उनले मातुराम वर्माले मूर्ति बनाएको त्यसैसँग डिस्कस गर्दा गर्दा मैले अहिलेसम्म संसारको सबभन्दा अघिलो 100 फिट न कति फिट छ, 120 फिटभन्दा बढी छैन भने यो 143 फिटसम्म सबभन्दा अघिल्लो मूर्ति हामी बनाएको त्यो हिसाबले फाउन्डेसन तयार गर्यो। करिब 70 रोपनी क्षेत्रफलमा फैलिएको यो क्षेत्रमा जैनले एक प्राकृतिक उपचार केन्द्र समेत निर्माण गर्नुभएको छ। यस उपचार केन्द्रमा अकुपञ्चर, अकुप्रेसर, मसाज, चेयर, स्टिम बाथ, सोना बाथ, ध्यान, योगा लगायतका सुविधाहरू समेत उपलब्ध रहेको छ। पछाडितिर यो मूर्तिको ठेके पछाडि नेचर केयर हस्पिटल भनौँ न, नेचर केयर विदाउट मेडिसिन नेचर केयर हस्पिटल खोल्ने सुरु गरेको छु। त्यसको कन्स्ट्रक्सन 2 वर्ष भयो, चालु छ। अब यो पनि सँगसँगै यसको पनि सोही परिसरमा बाल बालिकाहरूका लागि चिल्ड्रेन पार्क समेत निर्माण गरिएको छ। यहाँ निर्माण गरिएका आराम गर्ने कोठाहरूमा सबै घरेलु बेतका सामग्रीहरूको प्रयोग गरिएको छ। समग्रमा हेर्दा यो केन्द्र भनाइमा मात्र होइन कि साँच्चै नै प्राकृतिक संरचनामा सम्भव भएसम्मका कार्य अवलम्बन गरिएको छ। शिवको मूर्ति र प्राकृतिक उपचार केन्द्रको निर्माणले यस साँगा क्षेत्रमा नै विकास तथा आर्थिक अवस्थामा सुधारमा कोसे ढुङ्गा साबित भएको छ। यहाँ दैनिक 100 जनाले रोजगारी पाइरहेका छन्। हालसम्म करिब 11 करोड खर्च भइसकेको जानकारी दिँदै निर्माणकर्ता जैनले यहाँको अन्य भौतिक संरचना मुख्य गरी सडक निर्माणमा राज्यले सहयोग गर्नुपर्ने र यसका लागि सकारात्मक कार्य समेत राज्यबाट सुरु भएको जानकारी पनि दिनुभयो। सुविधा दिने गर्नुभएको छ, उनीहरूलाई चाहिँ कसरी टार्गेट गर्नुभएको छ? अब यस्तो नेचर केयर हस्पिटलमा एक्चुली यो नेचर केयर हस्पिटलमा त चार्जेबल यो हो ताकि यो मन्दिरको खर्च पनि उसले उठाउन सकोस् र हाम्रो के अरे पर डे भनौँ न महिनामा कमसेकम 5 लाख रुपियाँको खर्च हुन्छ। यहाँ 50 जना अहिले पनि 100 जना मान्छे काम गर्दै हुनुहुन्छ। त 50 देखि 100 जना मान्छे काम गर्छ यहाँको। त
यहाँ उसको सैलेरी तिर्न पर्यो, बिजुली को बिल तिर्न पर्यो, पानी को बिल तिर्न पर्यो, तो ये सब कुछ हेर्दाखेरि यो पर मंथ 5 लाख रुपीज खर्च छ। सो सायद यो नेचर केयर बाट पनि केही पैसा उठाएर और यो अहिले डेवलप यो डेवलपमेंट करने में काम पूरा भएको छैन, यो तो फर्स्ट स्टेज मात्र भएको, इसमें अरू पनि यहाँ नजिक में अरू पनि काम करने हो, मेरे सामाजिक स्तर को काम करने हो, तो यो काम मैले विचार गरेको सकेको छैन। आगामी असार 7 गते गणतंत्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव द्वारा यस मूर्ति को औपचारिक रूप में उद्घाटन करने कार्यक्रम रहेको पनि निर्माणकर्ता जैनले जानकारी दिनुभयो। मूर्ति को शुभारंभ नभएको अवस्थामा समेत मूर्ति हेर्न आउने सर्वसाधारणहरूको घुइँचो लाग्न थालेको छ। जैन को यो कार्य राज्य द्वारा घोषित नेपाल भ्रमण वर्ष 2011 सफल बनाउन धार्मिक पर्यटन मार्फत टेवा पुग्नुका साथै राजधानी को व्यस्त जनजीवनबाट आराम लिन चाहनेहरूका लागि पनि यो स्थान उपयुक्त गन्तव्य हुने निश्चित छ। जैन को यो कार्यको लागि हार्दिकताका साथ सम्मान गर्दै जैन जस्तै धन र मन हुनेहरूले यस्तै कार्य अन्य स्थानहरूमा पनि गर्न सके धार्मिक पर्यटनका साथै धेरै नेपाली जनताको जीवनस्तर उकास्न सहयोग पुग्ने देखिन्छ। नेपाल न्यूजका लागि क्यामेरा पर्सन रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल साँगा भक्तपुर।